मैले टु लाइट हाल्छु गरेको अलि डार्क पनि रहेछ फर्दा यो त धेरै छ यहाँ मैले किन छातीमा यसरी हाल्दाखेरि ब्लड आउँथे होइन सिसा चपाउँथे सालको पात भिडियो बनाउँदा चलचित्रका अधिकांश नायिकालाई मैले अफर गरेँ कसैले गरेन कसैले लोकगीत रहेछ भन्थे कसैले यस्तो खालको गीत मैले गरेकै छैन भन्थे पल्सा पनि के अरे दोहोरीतिर लागेँ भनेर चाहिँ आएको थियो क्या तर उहाँलाई थाहा रहेछ कि लोकदोरी लोकसङ्गीत भनेको चाहिँ पुरै गीतको नै मेरुदण्ड हो क्या वानमा आतुल शर्मा टुमा पूजा शर्मा थ्रीमा वर्षा सिवाटी मेरो लागि बेस्ट मैले आफूले भित्री मनदेखि रविजी र ऋषिजी मेरो लागि दुईवटा दुईवटा नभइकन हुँदै हुँदैन दुईवटा दुईवटा भनेको एक मुठी हो क्या उहाँहरू हुन्छ नि बाबा बाबा अलि के गरे बाबा यसरी गर्नु पर्यो नि त 1 2 3 4 बाबा यसरी गाली गऱ्यो भने म सुक्का हाँसेरी हिँड्दिने होइन बालै छैन क्या हुन्छ नि अनि आफ्नो कामप्रति बुढी होस् कि जोसुकै होस् बाल होइन आफ्नो काम भनेपछि काम क्या त्यो बुढी रिसाओस् कि मलाई अब हुन्छ नि छोडेर जान आएको छ नि टुइटै हिँड्दिने टेलिभिजन होइन एकदमै खतरा मान्छे हो मलाई सधैँ मनपर्ने आशा शर्मा नै हो सो उहाँ चाहिँ आफैमा राम्रो मैले अस्ति पनि भने तमला सरकोमा राम्रो ह्युमन बिइङ हुनुहुन्छ उहाँ अनि राम्रो एक्टिङ राम्रोसँग आएको तपाईँको आचार शर्माजीसँग कहिले कुरा भएको थियो खुलाइदिनुहोस् प्रष्ट रूपमा आजको दिनमा छ नि पल्जी तपाईँ किन बोलिरहनु भएको छैन तपाईँ आजको दिनमा छ नि पल्जी तपाईँले एकदमै झुटमा झुट झुटमा झुट बोलिरहनु भएको छ पल्जी खुलस्त रूपमा बताइदिनुहोस् खै मेरो दोस्रो साथी होइन कुन कुन पैसा कुन उता हेरेर भन एलिजा गौतम धमलाको पहिलो म्युजिक भिडियो रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ यही भदौ 19 गतेदेखि तपाईँहरूमा आउने म्युजिक भिडियो धानै कुट्ने ढिकीका मुख्य तीन पात्रहरू हुनुहुन्छ मसँग हुनुहुन्छ नायक तथा म्युजिक भिडियो मोडलिङका किङ नायक पल शाह त्यस्तै गरी हुनुहुन्छ एउटा फिल्म खेलेर र पछिल्लो समय म्युजिक भिडियोमा व्यस्त हुनु भइरहेकी एलिजा गौतम र झन्डै 5,000 म्युजिक भिडियो निर्देशन गर्नुभएका वरिष्ठ म्युजिक भिडियो निर्देशक तथा कोरियोग्राफर शिव विक यहाँहरू तिनैजनालाई रमाइलो छ स्वागत छ थ्याङ्क यू सो मच एकदम शान्त रह्यो शिवजी किन अब यो के अरे किन भन्दा नि के सोचिरहनु भएको थियो होइन तपाईँको नाम तपाईँहरू तिनजनालाई परिचय गराउँदा पहिलो कुरो त अब यो के अरे साउन महिना कटेपछि शान्त भएर बस्ने महिना आएको भएर यो भदौ त्यसले गर्दाखेरि अब अहिले चाहिँ हामी यो धानै कुट्ने ढिकीको लागि तपाईँसम्म सामु आइपुगेको छौँ हामी शान्त छौँ थ्याङ्क यू सो मच तपाईँले एकदम सास पनि यस्तो लिएर र धानै कुट्ने ढिकी भन्ने बित्तिकै ढिकी भनेर धेरैले थाहा छ होला होइन तर धान कुट्छ ढिकीले धान मात्रै कुट्छ कि अरू के के कुट्छ शिवजी धेरै कुरा कुट्छ के के कुट्छ कोदो कुट्छ होइन अनि त्यसपछि मकै कुट्छ गहुँ होइन गहुँ जौ जौ र बेसिकली चाहिँ हामीले तिहारमा रोटी पोल्छौँ तिहारको रोटी त्यसलाई पोल्छ भन्छ रोटीलाई रोटी हाल्ने पोल्छ पनि भन्छ कि त्यसले गर्दाखेरि यो ढिकीमा चाहिँ पिठो पनि हामीले कुट्छौँ चामल एलिजाजी अहिलेसम्म तपाईँले ढिकी कुट्नु भएको छ दार्जिलिङ जाँदाखेरि ढिकीलाई कुट्नु भएको छ नाइ होइन ढिकी ढिकी कुट्नु भएको छ भन्नुभएको होइन त चामल राखेर चाहिँ मैले सेलरोटी पकाउँदाखेरि मैले कुटेको छु अनि ढिकीमा त के भन्छ एकजनाले त्यो घाम लाउनु एकजनाले चाहिँ घाम लाउनुपर्छ पछाडिबाट अनि ढिकीलाई कुट्छ हातले होइन खुट्टाले अनि मैले हातले चाहिँ घाम लाउँछ कि हातले घाम र पलजीलाई ढिकी कुटेको एक्सपिरियन्स आएको छैन छ छ धान कुट्ने अनि त्यो मकैको जातोमा मकै पिस्ने त्यसपछि धान कुट्ने गरेको छु अहिले पनि अनि घाम लगाउनु भएको छ कि छैन लगाइन्छ नि साथीले पालो दिँदाखेरि उसले चाहिँ खुट्टाले गएर आउँछ हाम्रो चाहिँ निकाल्नु र धेरैको चाहिँ घाम लाउन नजान्दाखेरि ढिकीले हात चेपेको एकदम नमिठो अनुभव हुन्छ गाउँघरमा धेरै इन्सिडेन्ट छ किनभने कहिलेकाहीँ चाहिँ रिस उठेको बेलामा जान जाने पनि ढिकी बाङ्गो टिङ्गो लगाएर हात
कुटाउने सम्भावना हुन्छ होइन हो त्यस्तो. मेरो चाहिँ त्यो दार्जिलिङ जाँदाखेरि त्यतिखेर मैले आफूले कुट्दाखेरि चाहिँ अनि एकजना आमाको 70 वर्षको आमा हुनुहुन्थ्यो अनि यो दुइटा अम्ला ठ्याक्कै यो बिचमा दुइटा अम्ला चाहिँ गएको थियो क्या प्याटक्कै अनि उहाँको चाहिँ दुइटै अम्ला त्यस्तो भएको थियो क्या. अनि मलाई त त्यही त्यो घाम लाउनुभन्दा बरु पछाडि त्यो म गर्छु भनेर पछाडि अनि त्यस्तो ढेकी कुट्दाखेरि खुट्टा पनि च्याप्छ है किनभने त्यो मेरो अनुभव छ. मेरो घरमा ढेकी पनि छ झाँतो पनि छ. तिहारको बेलामा चाहिँ रातभरि चाहिँ अरू त अब हाम्रो छिमेक छ होइन तर झाँतो र ढेकी चाहिँ हाम्रो घरमा थियो. त्यो तिहारको बेलामा चाहिँ हामी सुत्नै पाउँदैनौँ किनभने रातभरि है कुटेको कुटेको पहिला पहिला मिल नहुँदाखेरि जान्छ तेलको के अरे रोटीको लागि चाहिँ ढिकीमा आए जस्तो पहिला चाहिँ तेल मेल पनि हुन्छ जस्तो मेरै घरमा पनि तेल पेल्ने मेल पनि थियो ढिकी जाँतो अनि आरन पनि थियो हाम्रो घरमा होइन. अनि हो तपाईँले भने जस्तो चाडपर्व आउँदाखेरि चाहिँ सुत्न नपाउने समस्या हुन्छ रातभरि ढिकी चुइँ चुइँ हाम्रोमा चाहिँ मकै पिस्ने जाँतो होइन धान कुट्ने ढिकी अनि फलम कुट्ने आरन आरन हुन्थ्यो. त्यसले गर्दाखेरि यो अनुभव मलाई छ कि त्यही त अब जस्तो अब शिवजी हुन त जस्तो म आफैले पनि भनिरहेको हुन्छु हामी विशेष गरी फलाम कुट्ने अनिखेरि फलामको औजारहरू बनाउने मान्छे विशेष गरेर म पनि यो रङ्ग पत्रकारितामा छु. तपाईँ म्युजिक भिडियोको निर्देशक हुनुहुन्छ 5000 बढी निर्देशन गरिसक्नु भयो होइन अलिकति आश्चर्य लाग्दछ नि होइन किनभने एउटा पुर्खौली पेसा छोडेर एकदम नाच्ने गाउने अझ डिरेक्सन गर्ने क्षेत्रमा हुनुहुन्छ कसरी आउनुभयो शिवजी? अब यस्तो रहेछ कि डक्टरको छोरा डक्टर नै बन्छ भन्ने छैन होइन त्यसपछि किसानको छोरा किसानै बन्छ भन्ने पनि छैन कि त्यसले गर्दाखेरि मेरो आफ्नो पुर्खौली पेसा त बाबुबाजेले गरे. मेरो चाहिँ पहिलादेखि नै गाउँघरमा चाहिँ नाचगानमा चाहिँ रमाइलो गर्ने परम्परा थियो त्यसमा चाहिँ अनि म आफू चाहिँ त्यो घरभित्रबाट चाहिँ म चाहिँ रमाइलोबाट निस्किएको त्यसले गर्दाखेरि अब म स्टेज कार्यक्रममा इन्ट्री भएँ त्यसपछि म्युजिक भिडियोमा आएँ र पहिलो म्युजिक भिडियो कति सालमा गर्नुभएको थियो? मैले 53 सालमा गरेको थिएँ. 53 साल मैले राजेन्द्र सलोभ भन्ने डाइरेक्टर मार्फत गरेको थिएँ. उहाँको चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँ स्टेज पर्फर्म गर्नुहुन्थ्यो उहाँले त्यहीमा त्यो बेला चाहिँ उहाँले मलाई हामीले कहिलेकाहीँ सेयर गर्नुहुन्छ कि त्यो ट्युबलाइट फोड्ने सिसामा टेक्नेवाला हुन्थ्यो नि पहिला पहिला त्योहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो अरे. अनि त्यो चाहिँ 51 सालमा गरेँ त्यो चाहिँ सेयर गर्नुहोस् न. मैले ट्युबलाइट डान्स गरेको अहिले दाग पनि रहेछ यो त धेरै छ यहाँ. मैले किनभने छातीमा यसरी हान्दाखेरि ब्लड आउँथे होइन सिसा चपाउँथे फोटो अझै पनि छ ब्लड चुहिन्थे होइन अनि खाली खुट्टा सिसामा चढ्ने अनि यो मेरो माथि ओपन हुन्थे अनि लडीबुडी खेलेर त्यो सिसामा खेल्थ्यो थियो कि बाध्यता थियो कि यस्तो रहेछ यो कलालाई माया गर्ने मान्छे र कलामा एकदम जम गरेर भन्ने मान्छेले त्यस्तो कुरोहरू त्यो सिम्पल लाग्दो रहेछ तर अहिले चाहिँ डर लाग्छ है किनभने अनि अहिले यहाँसम्म यो धानै कुट्ने ढेकीसम्म आइपुग्दाखेरि 25 वर्षको निरन्तर छ होइन त्यसले गर्दाखेरि यो म्युजिक भिडियो पनि मैले यो 25 वर्ष म्युजिक भिडियो बनाएकोमा यो चाहिँ जहाँ सब लाग्छ मैले बनाएको एउटा उत्कृष्ट भिडियो बनेको जस्तो लाग्छ. उत्कृष्ट मध्येको कि उत्कृष्टमै राख्नुहुन्छ? उत्कृष्ट मध्येमा अब धेरै गरियो त्यसमध्येमा चाहिँ यो मैले उत्कृष्ट बनाएको छु. भनेपछि के चाहिँ छ त उत्कृष्ट हुने त? हिजो त सुरुमा त चाहिन्छ अडियो नै उत्कृष्ट हुनु पर्यो. त्यसपछि दुईजना हाम्रो जो भिडियोमा फिचर हुनुभएको छ पल चाजी र एलिजाजी त्यो त देखिहाल्नु भएको छ. भिडियो चाहिँ कस्तो बनाएको छ? अब यस्तो छ भिडियो मैले बनाउँदा पनि अरूले बनाउँदा पनि सेम वे हो. मैले कलाकार जस्तो अब अहिले पल्सा हुनुहुन्छ होइन उहाँको अहिले फ्यान फलो छ होइन जस्तो एलिजाजीको छ उहाँ मुभीबाट म्युजिक भिडियोमा आएको छ उहाँहरूको आफ्नो ठाउँ छ. तर यो गीतमा फेरि गायिका विष्णु माझी हुनुहुन्छ पवन ओली हुनुहुन्छ होइन र मैले चाहिँ यो सबैलाई समेटेर यो भिडियो बनाएको छ र मैले एक्स्ट्रा बनाउन खोजेको होइन कि भिडियो उही हो नेपाली पढ्ने छ तर यसलाई चाहिँ हामीले चाहिँ राम्रो टिम भएर काम गरेको भएर एउटा प्रस्तुतकर्ता चाहिँ अलिक फरक छ. ओके र पलजीले कति धेरै उहाँले धेरै डिरेक्सन गरे जस्तो तपाईँले पनि सम्भवतः छोटो समयमै यो उमेरमा धेरै म्युजिक भिडियोमा मोडलिङ गर्ने मध्येको एक मोडल पर्नुहुन्छ तपाईँ होइन. र अहिलेसम्म काम गर्दाको एक्सपिरियन्स र धानै कुट्ने ढिकी चाहिँ उहाँले भने जस्तो के कारणले गर्दा अलिकति तपाईँले फरक पाउनु भएको छ र एक्सपेक्टेसन के राख्नु भएको छ?
एक्सपेक्ट त मैले हामीले अब राम्रै राखेको छौँ होइन, राम्रो हुन्छ, राम्रो भएको छ नि त अहिले आउटपुट हामीले हेरिसकेका छौँ, एकदम राम्रो भएको छ। त्यसमा पनि लोकदोरी गीत हो होइन, विष्णु माझीजीको गीतमा चाहिँ काम गर्न पाउँदा एकदम लक्की फिल पनि गरेँ मैले, किनभने मलाई बच्चैदेखि विष्णु माझीको स्वर सुन्थेँ मैले धेरै वर्ष त होइन ठिकैबाट चाहिँ, अनि त्यसपछि र मेरो फर्स्ट टाइम हो विष्णु माझीको गीतमा चाहिँ काम गर्न पाउँछ होइन भन्नाले उहाँहरूको गीतमा चाहिँ काम गर्न पाएँ, लिपसिङ त अलिक दिनुभएको छ, उहाँले गाएको गीतमा चाहिँ मैले काम गर्न पाएँ होइन विष्णु माझीजीकोमा। त्यसपछि पवन ओली दाई हुनुहुन्छ, अनि त्यही अब हामीले अलिकति राम्रो गीतले मागे अनुसार चाहिँ हामीले भिजुअल बनाउन ट्राई गर्नुभएको छ सरले, र हामीले एड गर्न के अरे एड गराएको छ त्यो अनुसार। र त्यही हो लोकदोरीमा चाहिँ अलिकति मजा आउँछ सरसँग चाहिँ लोकदोरीको यो प्याटर्नमा, जुन अस्ति लाइदिनको मौनी थियो होइन, लोकदोरीमा राम्रो रेस्पोन्स दिनुभयो मलाई होइन। र जस्तो पप सङ पप गीतमा त गर्छ, अनि लोक पप गर्छ हुन्छ नि, फिल्मी गीतमा गर्छ मात्रै होइन कि, म लोकदोरीमा पनि राम्रो गर्दो रहेछ पल्ले भन्ने भयो नि त अस्तिको गीतबाट। सो त्योभन्दा अगाडि एउटा गीत जस्तो विद्यानाश त्यही त मैले चाहिँ अब फटाफट लोकदोरीमा पनि गइरहेको छु होइन, तर कतिले भन्नुहुन्छ लोकदोरी चाहिँ मा पनि गयो भन्नुहुन्छ, तर मैले अस्ति एकजनाले न्युज पोर्टल राम्रै न्युज पोर्टलले चाहिँ पल्सा पनि के अरे दोरीतिर लागे भनेर चाहिँ आएको थियो क्या, तर उहाँलाई त थाहा रहन्छ कि लोकदोरी लोक सङ्गीत भनेको चाहिँ पुरै गीतको नै मेरुदण्ड हो क्या, हुन्छ नि ब्याकबोन हो कि लोकदोरी गीत भनेको चाहिँ। सो म चाहिँ प्राउड फिल गर्छु, मलाई लोकदोरी गीत गर्न पाउँदा एकदम प्राउड फिल गर्छु मैले चाहिँ। सो त्यही हो अलिकति नयाँ चेन्जेस पाउनु हुनेछ, टिपिकल लिरिक्स छ होइन, धानै कुट्ने ठेकी मकै पिस्ने जाँतो ढुङ्गे जाँतो कुरा छ, र त्यही गीत अनुसारको भिजुअल पनि उहाँले त्यस्तै बनाइदिनु भएको छ। सो त्यही ओके एल्जाजी, तपाईँलाई चाहिँ कस्तो फिल भयो र यो टिमसँग तपाईँ कसरी जोडिनु भयो? यो टिमसँग त फर्स्ट अफ अल त अस्ति भर्खर मैले पल्जीसँग आटोपिठो गरिसकेको थिएँ होइन, अनि मैले विष्णु माझी दिदीको अघि उहाँले पल्जीले भने जस्तै होइन, विष्णु माझी दिदीको चाहिँ म पनि ठुलो फ्यान हो होइन, सानैदेखि उहाँको गीत सुन्थेँ, एकदमै एक्स्ट्रा भोइस छ होइन, अनि एकदमै लक्की फिल गरेको छु। उहाँको एकदमै मिठो गीत छ, अनि उहाँ शिव दाईको धेरै मेहनत छ यसमा, मैले उहाँले त अब एकदमै राम्रै गर्नुहुन्छ जहिले पनि, मैले पनि सकेसम्म राम्रो दिने प्रयास गरेको छु होइन, अनि हजुरहरूले देख्न पाउने हुनेछ, अलिकति एक्स्ट्रा छ होइन, अनि एकदम विष्णु माझी दिदी भनेपछि त्यस्तै अब उहाँको नामै काफी छ, विष्णु माझी भन्ने बित्तिकै वाह, नामै दमदार हुन्छ नि, एउटा पावर छ क्या त्यो नाममा। तर भेट्नु भयो चाहिँ क्या भनेको थिएँ दाइ एकचोटि भेटौँ न विष्णु माझी दिदीको, त उहाँलाई त अब थाहा छ नि त राम्रो, किनभने उहाँको काम मैले धेरै गरेको छु पछिल्लो समय, लोकदोरको एउटा राष्ट्रिय गीतै छ सालको पात भन्ने, त्यो भिडियो त मैले आफैले बनाएको त्यसले गर्दाखेरि उहाँको धेरै काम गरेको छु, मैले नै प्रत्यक्ष भेट्न पाएको छैन, भेटिए पनि उहाँलाई प्रत्यक्ष देखेको पनि छैन, किन होला तपाईँले पनि भेट्न नपाउनु चाहिँ? अब उहाँको अब पर्सनल कुरो हो होइन, हामीले अब नीतिकुदी गर्नै पर्दैन होइन, म उहाँको अफिसमा जान्छु तर उहाँलाई यसरी नै देख्छु, तर मुख छोपेको हुन्छ, उहाँ फेरि आफ्नो अफिसमा भित्र बसेको हुन्छ होइन, त्यसले गर्दाखेरि अब मैले उहाँको भित्री कुरो सोध्ने कुरो भएन, त्यसले गर्दाखेरि अब हामीले चाहिँ उहाँको स्वरमा चाहिँ हामीले काम गर्न पाइरहेको छ। अब यो लोकदोरी क्षेत्रमा अथवा गीत सङ्गीत क्षेत्रमा विष्णु माझी जस्तो सर्जक पनि हुनुहुन्छ जो हजारौँवटा गीत गाएर पनि मिडियामा हुन चाहनुहुन्न, तर एलिजा गौतम जो हुनुहुन्छ गीत रिलिजै पछि मिडियामा आइराख्नुहुन्छ, होइन म भन्छु यसलाई चाहिँ होइन, अब अरूले कसैले हेर्नुहुन्छ अब मलाई अब भन्न सक्नु होला कि एल्जाले कहीँ अब कति अब आउन खोजे होला भनेर होइन, मलाई त त्यसै आउनै पर्दैन, ऋषि सरको नाफै काफी छ, मैले त्यो होइन त्यस्तो त्यो गर्ने भए त मेरो आफ्नै छ नि त होइन, मैले त्यसरी आउनु पर्दैन, तर यस्तो विष्णु दिदीको आफ्नो उहाँको इच्छा हो होइन, उहाँ आउने नआउने, उहाँ नआउँदा पनि त खै त हामीले यति राम्रो राम्रो गीतमा पर्फर्मेन्स दिन पाएको छौँ, उहाँले कोरियोग्राफी गर्न पाउनु भएको छ होइन, त्यही ठुलो कुरा हो नि त, अनि मेरो इच्छा हो नि त, मैले आफ्नो गीतै पछि मलाई पनि त रहर छैन होला नि त होइन, तर एउटा कलाकारको कर्तव्य पनि हो, उहाँ पल्जी आज किन हुनुहुन्छ त यहाँ होइन, आफ्नो सकेसम्म चाहिँ विष्णु दिदी नआए पनि शिव दाई हुनुहुन्छ, हामी छौँ, हाम्रो कर्तव्य हो नि त यो होइन, अनि त्यही भएर चाहिँ अब अरूले कसरी लिनुहुन्छ, सबैको आफ्नो इच्छा हो, आज पल्जी म आउँदिनँ है दाजु तपाईँहरू शिव दाई दिनु मेरो आज यस्तो छ काम छ भन्दा हामी ओके हामी आउँथ्यौँ होला नि त, सबैको आफ्नो इच्छा हो, मलाई पनि कसरी ढकालेर ल्याएको होइन, उहाँलाई पनि कसरी ढकालेर ल्याएको होइन, आफ्नो इच्छा हो,
होइन यस्तो उहाँले भने जस्तै आफ्नो कामलाई चाहिँ पब्लिसिटीमा चाहिँ हामी हिँड्नुपर्छ, हाम्रो गीत आउँदैछ भनेर चाहिँ हामीले लेखेर मात्रै हुँदैन, काम गर्यो अनि घरमा गएर सुत्यो अनि गीत आफै आउँछ युट्युबमा चुप्प लगाएर सुत्यो, नजिक हुनलाई चाहिँ यस्तो हामीले दर्शकलाई हाम्रो गीत आउँदैछ भनेर चाहिँ थाहा होस् भनेर तपाईँको थ्रु जस्तो हाम्रो साइट्स हाम्रो सोसियल साइटदेखि हामी दिइरहेको छौँ होइन, पेजदेखि फेसबुक पेजदेखि इन्स्टाग्रामदेखि, तर तपाईँको तर्फबाट पनि हजुर हाम्रो दर्शकलाई चाहिँ थाहा होस् भनेर भोलि पवन ओली भन्ने हाम्रो दाइ हुनुहुन्छ, पवन ओली युट्युब च्यानलबाट चाहिँ पब्लिक रे हाम्रो रिलिज हुँदैछ भोलि शुक्रबार 19 गते। अब अस्ति आटो पिठोमा हामी अब त्यसरी अब नदिएको भए कसरी थाहा हुन्थ्यो त होइन, आज हामी यहाँ नआएको भए कसरी थाहा हुन्थ्यो त, हजुरको थ्रुबाट रमाइलो छबाट कति जान्छ, कति अडियन्सले हेर्नुहुन्छ हामीलाई, भोलि आउँदैछ धानी कुट्ने टिकी भनेर होइन, विष्णु माझी दिदीको गीत होइन नामै काफी छ, उहाँ यहाँ नभए पनि होइन नामै काफी छ क्या उहाँको। फेरि सर्वप्रथम त हाम्रो पल्सीलाई म किन धन्यवाद दिन चाहन्छु भने म मेरो घर चिरन हो होइन, म लोकगीतहरू त्यति सुन्दिनँ पनि र काठमाडौँ आएपछि लोकगीतहरू मैले धेरै काम गरेँ होइन, म के चाहन्थेँ भने चलचित्रको कलाकारहरू लोकगीतमा आएर गरिदियोस्, हाम्रो लोकगीतलाई माथि उठोस् र वर्ल्ड वाइड लोकगीत जाओस् भन्ने चाहन्थेँ कि, त्यसले गर्दाखेरि तपाईँ एउटा अहिलेको रोमान्टिक हिरोमा पर्छ होइन, होइन फिल्म त्यस्तै छ चलचित्रहरू त्यस्तै छ, त्यसले गर्दाखेरि अब कति दर्शकले लोकगीतमा पर्छ किन आएको भन्छ कि, तर मेरो चाहना चाहिँ चलचित्रका कलाकारहरू आइदियोस्, जसरी मैले राज समल दाईलाई पनि लोकगीतमा मैले फर्स्ट टाइम इन गराएको हो, कुन चाहिँ गीतमा मैले कस्तो अचम्म भन्ने त्यसमा रिमा वैश्यकर्म र राज दाई हुनुहुन्छ, अनि शिव श्रेष्ठलाई पनि पहिलो लोकदोरीमा म आफैले इन गराएको हो, भुवन केसी दाईलाई पनि पहिलोचोटि मैले निशा सुनाएर भुवन केसी दाईलाई पनि पहिलो इन गराएको हो, धेरै अनि पछिल्लो समय मैले पलजीसँग पनि काम गरौँ न त एउटा मिलेर भनेपछि अनि हामीले चाहिँ विद्यानाश भन्ने गीतबाट हामीले काम गऱ्यौँ र अहिले आएर चाहिँ हामीले ढिकीसम्म आइपुग्नु भएको छ, र पलजी तपाईँलाई अब व्यक्तिगत रूपमा त के कति नजिक हुनुहुन्छ तपाईँले थाहा छ, तर प्रोफेसनल रूपमा कस्तो लाग्छ तपाईँलाई स्क्रिनमा आउँदाखेरि कस्तो लाग्छ पलजी? अब पहिला कस्तो लाग्थ्यो भने अब उहाँहरू चलचित्रमा काम गरिराखेको म एकदम यो लोकगीतमा धेरै म बुझेर हिँडेको मान्छे, म चलचित्र कलाकारहरूसँग पनि भिजेको छु कि, उहाँले चाहिँ लोकगीतलाई माया गर्नुहुन्छ जसरी अहिले भन्नुभयो होइन, र मैले जब उहाँलाई अफर गरेँ उहाँले स्विकारेपछि मलाई चाहिँ यस्तो लाग्यो कि उहाँले गीत सङ्गीतलाई अनि यो कला क्षेत्रका डाइरेक्टर होस् या कलाकार होस् या निर्माता होस् उहाँहरूले चाहिँ सपोर्ट गर्दो रहेछ भन्ने मलाई चाहिँ फिल भयो, त्यसपछि काम गर्दै गएपछि चाहिँ अलिक नजिक नजिक भयो, तपाईँले अप्रोच गर्दा नमान्ने पनि कोही हुनुहुन्छ र अहिलेसम्म? धेरै थिए, जसरी मैले सालको पात भिडियो बनाउँदा चलचित्रका अधिकांश नायिकालाई मैले अफर गरेँ, कसैले गरेन, कसैले लोकगीत रहेछ भन्थे, कसैले यस्तो खालको गीत मैले गरेकै छैन भन्थे, मैले राम्रो टिमसँग सबै मेसेज गरिदिँदा पनि राम्रो टिम छ यसरी भिडियो बनाउँदैछु, जसरी मैले धानी कुट्ने ढिकीमा पलजीलाई यस्तो तरिकाले मैले भिडियो बनाउँदैछु भने चाहिँ उहाँले स्वीकार्यो, सालको बादमा धेरै कलाकार जति पनि अहिले चलेका नायिकाहरूलाई मैले रिक्वेस्ट गरेँ, नमानेपछि लास्टसम्म मरिस्का पोखरेल इन हुनुभयो, सायद त्यो बेलामा कन्ट्याक्टमा एलजेजी आउनुभएको भए उहाँ पर्नुहुन्थ्यो कि, उहाँसँग हामी नजिक भइएन, जन्मिनु त भएको होइन कति एक वर्ष दुई वर्ष त भयो सालको बाद, अनि पछि जब गीत सुपर डुपर हिट भयो अनि सबैले टिकटक बनाउन थाले होइन, अनि पछुताए पनि होइन त्यो नसोचेको काम त्यसरी अगाडि बढ्दै के भनेपछि धानै कुट्ने ढिकी पनि सुरुमा यस फिमेलको लागि चाहिँ अप्रोच एलिजादीलाई गर्नुभएको थियो अथवा सबैले हुन्न भनेपछि फेरि एलिजादीमा हुनु होइन, अब यसरी छ मैले जसरी निर्माता हाम्रो पवनजी हुनुहुन्छ पवन ओली सर होइन, उहाँले कलाकार के गर्ने भन्दाखेरि उहाँले चाहिँ कलाकार तपाईँले चुज गर्नुहोस् भनेर मलाई दियो, अनि उहाँले चाहिँ होइन नर्मल कलाकार बनाउँछ मैले धेरै हाई बजेट बनाउनु पनि सक्दिनँ भनेपछि, अनि मैले के भने मैले सक्ने मेरो तर्फबाट सपोर्ट गर्छु अनि मैले यो यो कलाकार राख्छु भनेर मैले फोटो पठाइदिएँ पल र उहाँको होइन, त्यसपछि उहाँले महँगो पर्ने होला नि त भने होइन महँगोको कुरो होइन भिडियो राम्रो बनाऊ अरू मैले सपोर्ट गरेँ म गरौँला भनेपछि
यसरी हाम्रो सल्लाह भएपछि अनि यो जोडीलाई बाँधेको र यो जोडी जम्ने सम्भावना कतिको देख्नुहुन्छ एउटा निर्देशकको आँखाले? अब मेरो नजरमा जस्तो आटो पिठोमा पनि मैले राम्रो देखेँ होइन, यो भिडियोमा पनि दुईजनाको जोडी मिलेको छ, सुहाएको पनि छ। अब मैले जुडाउने भन्दा पनि निर्माता गीत सङ्गीतका सर्जकहरूले जुडाउने हो, अब मैले मात्र चाहेर हुँदैन होइन। जसरी कसैले पलजीलाई मात्र खोज्ला, कसैले एलजीलाई मात्र खोज्ला, तर कोहीले चाहिँ जोडीलाई नै खोज्ला, तर त्यो चाहिँ निर्माताको हातमा र सर्जकको हातमा हुन्छ। अहिले यहाँ शिवजीलाई किन धेरै बोल्न दिएको भने उहाँ गेम पार्टमा हुनु त्यही भएर। र एलिजाजीको जस्तो उहाँले आफैले पनि भनिरहनु भएको छ, विशेष गरी उहाँको पर्फर्मेन्समा चाहिँ डिरेक्टर शिव विकको हात छ भनेर भन्नुभएको छ उहाँले होइन। र एलिजाजीको नेपाली म्युजिक भिडियोमा भविष्य कस्तो देख्नुहुन्छ र उहाँले के कुरा चाहिँ सुधार गरेर अगाडि बढाउनुपर्छ होला? अब मैले चाहिँ अब धेरै काम गरेको, जस्तो नायिकाहरूसँग मैले काम गरेँ, मोडलहरूसँग काम गरेँ, त्यो अनुभवमा चाहिँ अब एउटा म्युजिक भिडियो आएपछि या दसवटा भिडियो पछि नयाँ नायिका खोज्छ कि म्युजिक भिडियोमा होइन, नयाँ फेस खोज्छ होइन। त्यसले गर्दाखेरि त्यो भित्रमा उहाँ पर्नुभएको छ, अहिले राम्रो भिडियोहरू आइरहेको छ। योभन्दा अगाडि पनि मैले पुष्प खड्कासँग पनि मैले भिडियो गराएँ आधुनिक गीत, उहाँलाई चेन्ज गर्दै ल्याएको छु होइन। उहाँको मैले सुधार्नुपर्ने कुरो चाहिँ अब अलिकति एउटा चाहिँ डान्समा मेहनत गरिदिनु भयो भने होइन भोलिको दिनमा चाहिँ फेरि अगाडि बढ्नु सकिन्छ, र मैले एकदम मेरो तर्फबाट त मैले मेहनत गरिदिइहाल्छु। ओके, र तपाईँसँगको कुराकानीको चाहिँ लगभग हामी अन्त्य अन्त्यतिर छौँ, र धानै कुट्ने ढिकेको विषयमा केही तपाईँलाई थप भन्न मन लागेको छ? जुन जस्तो सुटिङको कस्तो कसरी भएको थियो, यो कतिजना टिम हुनुहुन्थ्यो, जस्तो यो कोरोनाको कहर नै थियो होइन, कसरी गर्नुभएको छ? अब यो एकदम यो अहिले जसरी कोरोनाको कहर छ होइन, लकडाउन छ, यो बावजुद पनि हामीले काम गऱ्यौँ। पलजीलाई पनि सोधेँ कसरी काम गर्ने भनेर, उहाँ एकदम रेडी छ, तर हाम्रो टिम एकदम गाह्रो भएको थियो, किनभने सयजना डान्सरलाई कसरी लाने त? हामीले भैँसेपाटी सिकाली चौरमा काम गरेको होइन, अब बर्खाको टाइम छ, फेरि त्यहाँनिर हाम्रो सेट लगाएको छ, एक दिनमा सेट लाउनु सकिन्न, अघिल्लो दिन सेट लगाएँ, फेरि पानी परेर भत्काए, फेरि क्यान्सल गरियो होइन, फेरि हामीले तिन चार दिनपछि फेरि हामीले सेट गऱ्यौँ। र डान्सरहरू अहिले एउटा बसमा कोचाएर लानु पनि सकिन्न होइन, तर चारवटा गाडीमा हामीले डान्सरहरूलाई पुर्याएँ, त्यसपछि कलाकारहरू आए, सेट लाए, त्यसपछि काम गर्दै जाँदाखेरि त्यो दिन मौसमले नै साथ दियो, पानी परेन होइन। इभन अब काम गरेपछि काम राम्रो भएको छ, अब यो कामको मूल्याङ्कन गर्ने भनेको दर्शकहरूले उहाँहरूले हेरेर प्रतिक्रिया दिने हो। र भोलि 19 गते भोलि 19 गते हाम्रो रिलिज हुँदैछ, रमाइलोमा हामी इन्टरभ्यू दिइरहेछौँ होइन, अब 19 गते रिलिज हुँदैछ, यहाँहरूले हेरेर यसको मूल्याङ्कन गरिदिनु होला। ओके, र धानै कुट्ने ढिकी भनेपछि ढिकी पनि होला, धान पनि कुट्नु भएन हो, कुटेको धान कति लग्यो लास्टमा? त अब डाइरेक्टर लगाएन, तर पनि त्यो दिनको काम रमाइलो भएको थियो, राम्रो भएको छ। र यो इन्टरभ्यूमा तपाईँले बोलाइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। र तपाईँले पनि यसरी कोअपरेट गर्नुभयो यो कोरोनाको कहरको बिच पनि। हामी ठ्याक्कै एलजाजीसँग चाहिँ एक हप्तापछि भेट्दैछौँ होइन, हामी सब ठिकठाक भएपछि भेटेको। थ्याङ्क यू सो मच, धानै कुट्ने ढिकी सफलताको शुभकामना। 5000 गीतमा 5000 भन्दा बढी म्युजिक भिडियोमा डिरेक्सन गर्नुभएको छ, 50,000 गर्नु होला यो हाम्रो सुनिसा सर। धन्यवाद, थ्याङ्क यू सो मच, तपाईँसँग भेट्दै गरौँ। ओके, थ्याङ्क यू पलजी र एलिजाजी, र तपाईँहरूको जोडी दोस्रो पटक दोहोरिएको छ, आटो पिठो खाउलापछि धानी खुट्ने ढिकी होइन, भनेपछि यो जोडी डिमान्डेड हुँदै गएको हो भनेर बुझ्नु पऱ्यो पऱ्यो किनभने अब त्यो कमेन्ट्सहरू चाहिँ पढिरहेको छु मैले पनि, अनि जस्तो हुन्छ नि त्यो केमिस्ट्रीलाई मन पराउनु भएको छ कि सबैले। जस्तो सुरुमा पलजीलाई काम गर्दाखेरि चाहिँ आई थिङ्क आटो पिठो नै फर्स्ट सुटिङ गर्नु केही त्यस्तो धेरै सोच्नु परेको थियो कि थिएन फिमेल मोडलको लागि, विशेष गरी एलिजाजी हुँदाखेरि? होइन होइन, मलाई चाहिँ के परेन, किनभने एलिजा हुनुहुन्छ भनेपछि उहाँको फर्स्ट भिडियो मैले हेरिसकेको थिएँ होइन, आदि कपाल भन्ने दुर्गेशसँग, सो त्यो गीत हेर्दाखेरि उहाँले मिठो काम गर्नुभएको थियो कि, अनि ल यसमा राम्रो हुन्छ भन्ने म स्योर थिएँ, अनि ओके भाइ एलिजा हुनुहुन्छ भने बित्तिकै हुन्छ हस् भनिहालेँ। ओके, र एलिजाजीले आई थिङ्क आदि कपालकै सुटिङ सेटमा विशेष गरी म चाहिँ विवाहित भएको हिसाबले पनि धेरै प्रोजेक्टबाट रिजेक्ट हुनु पऱ्यो भन्ने खालको गुनासो गर्नुभएको थियो होइन, तर अहिले त तपाईँले लक लागिरहेको छ होइन, यो कसरी आफ्नो कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ? विशेष गरी पल शाह भनेपछि म्युजिक भिडियोको किङ नै मान्नुहुन्छ धेरैजनाले होइन,
उहाँहरूसँग स्क्रिन सेयर गरिरहनु भएको छ भने विवाहले त केही बाधा नपुर्याउने रहेछ नि होइन? अनि त्यसरी मैले त्यस्तो तरिकाले भनेको होइन मैले होइन अब जियोस् अब त्यस्तो त्यस्तो अब जियोस् राम्रो काम गर्दै जानुपर्छ होइन राम्रो हुन्छ भनेपछि त्यस्तो केही फिल गर्नुभयो तपाईँलाई म्युजिक भिडियोमा चाहिँ मेरो बच्चाहरू सम्झिने अलिक फरक खालको ट्रिट गरेको मिस गर्नुभयो फिल गर्नुभयो नाइ नो अँ यस्तो राम्रो एकदम राम्रो कामहरू पनि एकदम राम्रो भयो अब हुन त मैले आफूले भन्न मिल्दैन होइन अब हेरिराख्नु भएको साटो पिटो पनि राम्रै भयो सबैले धेरै रुचाइदिनु भयो आज समेत अब 5 crore भइसकेको छ होइन 7 crore हुन थाल्यो अँ 7 crore 7 lakh बढी हेर्नु भएको छ कति कति दिन अगाडि रिलिज भएको छ दुई दिन अगाडि 7 lakh हुन थाल्यो 7 lakh भनेपछि त मलाई लाग्छ यो एकदम राम्रो भ्युजहरू पाउने भिडियो अनि यति धेरै माया पाइरहेको छ होइन अनि अब तिमाथि अब एकदमै पलजी अब नयाँ कलाकारहरूलाई चाहिँ एकदमै झन् धेरै उहाँले चाहिँ अब हुन्छ नि कोअर्डिनेट गरेर अब नयाँलाई त अब हामीलाई त अलिकति धेरै कुराहरू थाहा हुँदैन नि त नि उहाँले चाहिँ यसरी अब यो तरिकाले जानुपर्छ यो गर्नुपर्छ केही आएन भने पनि उहाँले चाहिँ सिकायो मलाई धेरै सिकाउनु भएको छ मैले धेरै सिक्न पाएँ उहाँसँग होइन अनि त्यही भएर एकदमै जियोस् धेरै कुराहरू सिकिरहेको छु होइन आउने दिनमा चाहिँ अझै राम्रो गर्नेछु पलजी हुन त तपाईँले म्यारिड फिमेलको एक्टरसँग काम त गरिसक्नु भएको छ जस्तो वर्षा राउत भयो स्वस्तिमा खड्का त्यस्तो मतलब होइन तर जस्तो एलिजा गौतम भनेपछि चाहिँ ऋषि भमुलाको बुढी भन्ने खालको धेरै ट्याग लगाइदिनु भएको छ हुन पनि हो होइन त्यो खालको कमेन्ट्स आउँछ तपाईँले त्यो यस्तो भन्ने खालको काम गर्दा अन द सेड चाहिँ त्यस्तो होइन होइन त्यो म चाहिँ काम गर्दाखेरि को के मलाई त्यो ध्यानै हुन्न होइन किनभने मेरो को एक्टर हो अनि उसँग चाहिँ मेरो केमिस्ट्री राम्रो देखाउनुपर्छ अनि त्यही अनुसार एक्ट चाहिँ हामीले एकदमै आफूले 100% दिनुपर्छ भन्ने सोच हुन्छ मेरो चाहिँ सो त्यो पछि चाहिँ फिल हुन्छ ल तर त्यो काम गर्दा चाहिँ म फिलै हुँदैन त्यस्तो केही पनि ओके र पहिलो चरणको लकडाउन लुजडाउनमा परिणत भएपछि लगभग पलजीले 10 म्युजिक भिडियोमा मोडलिङ गर्नुभएको रहेछ होइन र जुन कतिवटा 3 म्युजिक भिडियो चाहिँ ट्रेन्डिङ नम्बर 1 आएको छ हजुर यही मायादेखि लिएर माया गरौँला र आलु जस्तो गाएँ है र यति धेरै राम्रो राम्रो प्रोजेक्ट पल्सालाई नै किन भन्ने पनि कुरा आउँछ के भन्नुहुन्छ तपाईँ यस्तो हुन्छ अब त्यो त सबै दर्शक माया पनि हो होइन त्यसपछि निर्माता सिङ्गरहरूको होइन गायकको उहाँहरूको जुन उहाँहरूले जुन हिसाबमा सोचेर गीत लेख्नु भएको हुन्छ पल्नै चाहिन्छ भनेर सोचेर लेख्नुहुन्छ कतिले होइन सो त्यो चाहिँ सबै उहाँहरूको माया उहाँहरूको साथले गर्दा हो र त्यसपछि त दर्शकको साथ उहाँले ट्रेनिङ 1 पुऱ्याउनुहुन्छ ट्रेनिङ 2 पुऱ्याउनुहुन्छ होइन कहाँसम्म पुऱ्याउनुहुन्छ दर्शकको हातमा छ म त त्यही लकी फिल गर्छु आफूलाई ओके र यति हुँदा हुँदै पनि जस्तो ट्रेनिङ 1 पुगेको आलु जस्तो गायक दुर्गेश थापाजीको सो थियो मोडलिङ थियो तर त्यो म्युजिक भिडियोमा चाहिँ पल्सा चाहिँ किन कोरस बन्न गएको होला भनेर धेरैले कमेन्ट्स गर्नु छैन नि त्यो कमेन्ट छैन नि त्यहाँ देखाउँदै एउटा एज अ गेस्ट चाहिँ गेस्ट कोरस त्यसलाई कोरस भन्नु त्यसलाई एज अ गेस्ट रोल भन्छ गेस्ट रोल चाहिँ भन्नुहुन्छ ओके किन गएको होला पल किनभने यत्रो आफूले खेलेको म्युजिक भिडियोहरू ट्रेन्डिङमा आएर त्यो भ्युज र एआई माया 1 crore हेर्नु होइन किन गएको होला भनेर विशेष गरी जुन यो सर्कल छ अथवा तपाईँले भने जस्तो न्युज पनि नै आएको थियो होइन यस्तो हुन्छ अब त्यहाँ गए पनि सुख हुन्न नगए पनि सुख हुन्न सायद मैले फुल त्यो फुल भिडियो मैले खेलेको भए पनि फेरि दुर्गेशको गीतमा किन पल खेल्यो भन्ने हुन्थ्यो होइन सो यस्तो हुन्छ मैले चाहिँ एज अ सपोर्टको लागि होइन एज त्यो हाम्रो मेरो साथी हो दुर्गेशलाई पढ्दाखेरि साथी भनेको दुःख सुखमा साथ दिने हुनुपर्छ सो मैले चाहिँ उसलाई एउटा साथ दिनलाई हुन्छ नि मोटिभेट गर्नलाई पनि हो र उसलाई साथ दिन दिएको मात्रै हो अब त्यो गर्दाखेरि चाहिँ केही सोच्छ नि त्यो थाहा भएन होइन तर मैले चाहिँ एज अ त्यो गीतमा चाहिँ एज अ हामी गेस्ट रोल पुष्प र म गेस्ट भएर एज अ गेस्ट रोलमा गरेको र मेन कुरा भनेको दुर्गेशलाई साथ दिएको ओके साथीलाई साथ दिन जानुभएको थियो र म्युजिक भिडियो तपाईँले धेरै खेल्नु भएको छ तर हिजो आज म्युजिक भिडियो रिलिजमा राजनीति हुन थालेको छ भनेर धेरैले गुनासो गर्नुभएको छ यो राजनीति कसरी अन्त्य हुन्छ होला होइन यस्तो रहेछ मैले पनि हिजो यसो रिसर्च गरेँ होइन अहिले आएर चाहिँ यो लकडाउनपछि चाहिँ त्यो जुत्ने जुदाउने चाहिँ नाम सुन्ने रहेछ तर पहिलेदेखि नै कि पहिलेदेखि नै 2-3 गीत चाहिँ आउँथ्यो क्या सँगसँगै गीत आउँथ्यो नि तर यस अहिले चाहिँ जुदायो त्यसलाई जुदायो त्यसलाई जुदायो त्यसलाई फसायो त्यसलाई चाहिँ आयो भन्ने चाहिँ त्यो एउटा कुरा मात्रै आएको हो अहिले चाहिँ तर पहिलेदेखि नै गीतहरू चाहिँ अब यस्तो मैले हिजो पनि हाम्रो कुरा भएको थियो धमला सर्कलमा 300-400 बन्छ महिनामा अनि कुनै दिन चाहिँ त्यो सँगै आउँछ क्या एक दिनको ग्यापमा काम गरे भने के रिलिज गरे पनि त्यो कोही न कोही ठोकिहाल्छ क्या जुदिहाल्छ सो
त्यो आइरहेको छ तर जुदाउँछु नै भनेर चाहिँ जुदाउनु भएन, त्यो चाहिँ राजनीति गर्नु भएन। इफ त्यो गर्नुभएको छ कसैले भने त्यो नराम्रो हो, तर सकभर चाहिँ जुदाउँछु नै भनेर ल हुन्छ नि पर्खेर बस्नेवाला त्यो प्लान छ भने त्यो राम्रो भएन। तर कहिलेकाहीँ हुन्छ नि त्यो थाहै नपाएर हामीले डेट हाल्दाखेरि त्यो अर्को डेट परिरहन्छ क्या, त्यो पनि भइरहन्छ। ओके, तर कतिले चाहिँ इगोकै रूपमा पनि जुदाइरहनु भएको छ भन्ने पनि सुनिन्छ। मैले सुनेको छु तर त्यो राम्रो होइन, त्यसलाई देखाउँछु पख त्यसलाई चाहिँ म डुबाउँछु भनेर चाहिँ कसैले जुदाउन आउनुहुन्छ भने त्यो चाहिँ नराम्रो हो। ओके, र तपाईँ यो बिचमा जाजरकोट जानुभयो? होइन, कालीकोट। कालीकोट, कालीकोट है। तपाईँ यो बिचमा कालीकोट जानुभयो, मलाई लाग्छ एकदम छोटो समयमा गएर हात वितरण गरेर फर्किनु भयो तपाईँहरू। हजुर, त्यहाँको समग्रमा अवस्था कस्तो पाउनुभयो, जुन तपाईँले सोचेर जानुभएको थियो त्यो प्रकारको सेवा गर्न पाउनुभयो कि भएन? सेवा गर्न पायौँ होइन, जुन सोचेको चाहिँ ठाउँ चाहिँ त्यो भौगोलिक हिसाबमा चाहिँ एकदमै विकट रहेछ होइन, कालीकोट त्यो कर्णाली प्रदेशमै एकदमै विकट ठाउँमा पर्दो रहेछ। सो मैले जस्ट अलिक भन्न खोजेको चाहिँ त्यहाँको हुन्छ नि सत्तामा बस्नुभएको त्यहाँको प्रतिनिधि हुन्छ नि उहाँले चाहिँ के सोच्नु पर्छ जस्तो लाग्छ क्या, जुन हिसाबमा उहाँले चुनाव जित्नुभयो उहाँ त्यही हिसाबमा चाहिँ उहाँले बाटो मात्रै बनाइदियो भने धेरै डेभलप हुन्छ त्यो ठाउँ। जस्तो कालीकोटको मानमा भने पुगे, त्यहाँ सदरमुकाम पुगे, यस्तो राम्रो ठाउँ छ, एकदमै हुन्छ नि स्वर्ग जस्तो ठाउँ छ क्या, तर बाटोले गर्दा चाहिँ एकदम पछाडि परेको छ क्या, अनि नेटवर्क छैन होइन, न फोन लाग्दैन त्यहाँ, अहिले पनि चिठीकै भरमा बस्छन् त्यहाँको मान्छेहरू। चिठी पनि पठाएको थियो मलाई, चिठी पठाउनु भएको थियो होइन, अनि 5-6 घन्टा लाग्छ दाइ तपाईँको मलाई भेट्न आउँदाखेरि चाहिँ म आउन पाएन, त्यो टाइपको छ क्या त्यहाँ चाहिँ। सो एकदमै दयनीय अवस्था लाग्यो त्यहाँको चाहिँ। तर जुन काममा हामी गयौँ, जुन 40 परिवारलाई भेट्ने थियो, हाम्रो चाहिँ प्लान कि 40 परिवारलाई नै भेट्ने प्लान थियो, तर त्यहाँ हामी जुन दिन गयौँ त्यहाँ चाहिँ जम्मा 5-7 परिवार मात्रै आउनुभयो क्या, अनि त्यहाँको स्थानीय त्यहाँको निकायले चाहिँ ठिक छ नि त यो सामान यहीँ राख्नुहोस् तपाईँहरू जानुहोस् हामी बाँडिदिन्छौँ भन्नुभयो, तर हामीले चाहिँ होइन, हामी बरु बस्छौँ 2 दिन बस्छौँ, हामी त्यो परिवार पीडित परिवारलाई नै भेट्छौँ हामी, किनभने प्रत्यक्ष हामी भेटेर नै के त हामीले तपाईँलाई छोडिदियो भने त्यो सम्बन्धित ठाउँमा पुग्ने हो कि होइन, त्यो प्रब्लम हुन्छ भनेर हामी चाहिँ त्यो रात चाहिँ फेरि पानी पऱ्यो भने त्यहाँ 1 घन्टा मात्रै पानी पऱ्यो भने लगभग 20 ठाउँ चाहिँ पहिरो जान्छ क्या। सो त्यो दिन चाहिँ खुल्या थियो, फेरि हामी जाने दिन खुल्या थियो एकदमै, र त्यही दिन फर्किने प्लानमा हामी चाहिँ आउन पाएनौँ कि, र हामी बस्यौँ त्यो दिन चाहिँ हामीले 15-16 फ्यामिलीलाई चाहिँ दिन पायौँ, उहाँहरू आउनुभयो पछि चाहिँ, अनि बाँकी 22-23 परिवारले चाहिँ ल हामी भोलि नै भेट्छौँ दिन्छौँ भनेर बस्यौँ, तर त्यो रातभरि पानी पऱ्यो त्यहाँ, त्यसपछि त्यो हामी बाँडेर भोलिपल्ट पानी आउँदा पनि हामी बाँडेर अनि फर्किँदाखेरि लगभग 10-15 ठाउँमा चाहिँ पहिरोले बाटो खत्तम बनाएर छ, अनि माथि भयो भगवान् प्लिज हामीलाई चाहिँ बचाउनुहोस् भन्दै ढुङ्गा आइरहेको छ, हामी ढुङ्गालाई हेर्दै भाग्दै आयौँ। ओके, र अहिले पनि बागलुङमा एकदम पहिरो गएर घर परिवार बगाएको खबर छ, तपाईँहरू त्यहाँसम्म पुग्ने सोच गर्नुभएको छ? सोच छ, मैले आज मात्रै त्यहाँ मैले फेसबुकमा लेखेको छु, र हाम्रो अर्को एउटा हाम्रो टिम नेपाल भन्ने छ, र पल्सा प्रतिष्ठान र हाम्रो टिम नेपाल मिलेर चाहिँ फेरि त्यो ठाउँमा पनि हामीले सिरक डस्नादेखि लिएर लत्ता कपडादेखि लिएर खाद्यान्नको सामानहरू चामलहरू लिएर हामी त्यहाँ लगभग 40-50 घरलाई चाहिँ सहयोग गर्न जाँदैछौँ 2-3 दिनमा। ओके, र यो सहयोगको हामी सबैले सम्मान कदर प्रशंसा गर्नै पर्ने हुन्छ। र बिचमा तपाईँ हुतुतु नामक फिल्ममा अनुबन्धित हुनुभयो, र यो सन्तोष सेनजीले बनाउनु लाग्नु भएको हो, प्रदीप खड्का सहित धेरै मल्टी स्टारर हुनुहुन्छ। हजुर, मल्टी स्टारर फिल्ममा पल्सा किन अनुबन्धित हुनुभयो भन्ने पनि प्रश्न आएको थियो। त्यहाँ त्यति धेरै कलाकर्मीहरू हुनुहुन्छ, हरिवंश आचार्यज्यूदेखि नाजिर हुसेन, सलुन बस्ने, प्रदीप खड्का लगायत धेरै चिनिएका कलाकर्मी हुनुहुन्छ, यो बिचमा काम गर्नको लागि तपाईँले के कुराले चाहिँ कन्भिन्स त मेन कुरा स्क्रिप्ट राम्रो छ, तपाईँले हामीले हेर्दाखेरि चाहिँ अब 5-7 जना 10 जना कलाकार हुनुहुन्छ तर कति नै होला र भन्ने हुन्छ, तर सबैको क्यारेक्टरको त्यो क्यारेक्टर राम्रो छ क्या, हुन्छ नि सबै आफ्नो स्टोरी राम्रो छ होइन, सब त्यो स्टोरी त मलाई थाहा छ नि त कस्तो छ भनेर, त्यही भएर म कन्भिन्स भएँ। र सेकेन्ड कुरा के हो भने चाहिँ कन्भिन्स हुने कुरोको कारण चाहिँ ब्यानर आशुसेन फिल्म्समा चाहिँ आबद्ध हुनु पाउनु पनि एउटा लकै कुरा हो होइन, सन्तोष सेन उहाँहरूसँग राजाहरूसँग चाहिँ काम गर्न पाउनु नै त्यो पनि ठुलो कुरा हो। सो यस्तो हुन्छ, हामीले अब होइन म सोलो खेल्छु म वर्षमा एउटा मात्र गर्छु भन्ने अवस्था नै छैन नि त अहिले हाम्रो मेरो, किनभने सबै कुराले म्याटर गर्छ। र मेरो प्लान के छ भनेपछि म सबैसँग सम्बन्ध राम्रो बनाएर काम गरौँ भन्ने पनि प्लान छ कि मेरो चाहिँ, किनभने एकजनासँग काम गर्दाखेरि 10 जनासँग काम नगर्दा दुश्मनी पनि हुनसक्छ भने, पर मिलाएर हामी 10 वटासँगै टिमसँग मिलेर काम गर्नु पायो भने सबैसँग राम्रो पनि भयो, सम्बन्ध पनि बढ्यो होइन, त्यो पनि मेरो सोच हो होइन, त्यही भएर पनि अब सम्बन्ध नबिगारौँ भन्नलाई पनि हुन्छ, र कति ठाउँमा कति ठाउँमा चाहिँ सबैसँग सम्बन्ध राम्रो सुधारेर काम गरौँ भन्ने। फर्स्ट प्रायोरिटी भनेको स्क्रिप्ट नै हो, स्क्रिप्ट नै हो फर्स्ट प्रायोरिटी। र हिरोइनको ठाउँ खाली छ रे एलिजाजी? No.
असम्भवको कुरै होइन, केही त्यस्तो केही भन्नु केही गर्नु पर्यो नि उहाँले भन्दै होइन, गरेपछि राम्रोसँगले गर्नुपर्छ होइन, किनकि एकचोटिको मिस्टेक फेरि दोहोऱ्याउनु छैन, त्यही भएर गरेपछि राम्रोसँग प्रिपेयर भएर अलिकति आफूले धेरै कुराहरू सिकेर होइन गर्नुपर्छ, हतारिनु हुँदैन। ओके, र अब पल साजी अहिले त समाजसेवीको रूपमा पनि परिचित हुनुहुन्छ, उहाँको मोडलिङमा आफ्नै म्युजिक भिडियोमा आफ्नै स्थान छ, फिल्म खेलिरहनु भएको छ, र तपाईँले दुईवटा फिल्म म्युजिक भिडियोमा सँगै काम गर्नु होइन, तपाईँलाई पल साजीको के कुरा चाहिँ एकदम आकर्षक लाग्यो र कुन पक्षबाट तपाईँ प्रभावित हुनुहुन्छ? होइन, पर्सनली नचिने पनि होइन, अब मैले होइन भन्नाले अब एकदमै नजिक छैन, यहाँ बसे जस्तो नजिक होइन, होइन त्यो भन्न खोजेको होइन, अब जे होस् मैले दुईचोटि काम गरेँ उहाँसँग, धेरै कुराहरू थाहा पाएँ होइन, भन्नाले अब उहाँ धेरै फ्रेन्डली हुनुहुन्छ होइन, पहिलो कुरा त एकदमै आफूलाई घमण्ड गर्नु हुँदैन, यत्रो अब धेरै अब 1500 म्युजिक भिडियोमा काम गरिसक्नु भयो होइन, अनि राम्रो राम्रो मुभीमा गरिसक्नु भयो, आउने दिनमा अझै राम्रो राम्रो मुभी आउँदैछ उहाँको होइन, अनि पहिलो कुरा त काम गर्न पाउनु नै मेरो लागि एउटा लकको कुरा हो उहाँसँग, अनि उहाँ एकदमै हेल्पफुल, अब हेल्पफुल त मैले भन्नै पर्दैन, उहाँले अब हेर्नु न अस्ति भर्खर गएर आउनुभयो, फेरि आफ्नो ज्यानको जोखिम हुन्छ नि, एउटा डर केही नभनिकन एउटा आफ्नो टाइम म्यानेज गरी गरी उहाँ फेरि जाँदै हुनुहुन्छ सहयोग गर्नु, एकदम ठुलो कुरा हो नि त, धेरै कलाकारले चाहिँ उहाँबाट सिक्न सकिने धेरै कुराहरू छ क्या उहाँसँग, हजुर, अनि भन्नै पर्दैन नि, सबैले देखिराख्नु भएको छ, उहाँको हरेक कुराहरू तपाईँलाई राम्रा लाग्छन्, हजुर, मैले धेरै कुराहरू सिक्न पाएँ उहाँबाट, पलजीले यो सुधार गर्यो भने चाहिँ अझै राम्रो हुन सक्छ है भन्ने छैन, मलाई त त्यस्तो लाग्दैन, सबै कुरा पर्फेक्ट छ, सब ठिक छ, हजुर ठिक छ भने जे हुन्छ यसरी रहनु होला। एल्जाजीको बारेमा दुई शब्द के भन्न मन छ तपाईँलाई? उहाँले चाहिँ केही काम राम्रो काम गर्न सिक्न ट्राई गर्ने मान्छे हो होइन, म अझै राम्रो काम गर्छु, म अझै राम्रो हुन ट्राई गर्छु भन्ने, त्यो चाहिँ मलाई मनपर्छ उहाँको कुरा। ओके, र तपाईँहरूको यो जोडी दुईवटा गीतमा आइसकेको छ र आगामी प्रोजेक्टहरूमा पनि एकदम राम्रो रूपमा प्रस्तुत होस् भन्ने शुभकामना छ, रमाइलो छमा छौँ, अब हामी गेम पार्कमा छौँ, अलिक बोल्यो होला है, र तपाईँहरूलाई सुरुमा चाहिँ ऱ्याङ्किङ अर्डर गर्नुपर्नेछ दुवैजनाको लागि, छुट्टा छुट्टै छन्, गाह्रो हुन्छ है त्यो, तर यो ऱ्याङ्क गर्दैमा कोही तल कोही माथि भन्ने होइन, होइन तर ब्याङ्क गर्ने चाहिँ अब त्यो ठाउँमा चाहिँ पुगेको छैन हजुर, हामी त्यही पनि अब आफ्नो साइडदेखि त्यो ठाउँमा त अब सबै आफ्नो ठाउँबाट गर्ने, आफ्नो ठाउँबाट जति जसरी सकिन्छ त्यसरी गर्ने हो, र मैले चाहिँ तपाईँहरूले काम गरेको चिनेको जानेको मान्छेहरूलाई यहाँनिर राखेको छु, र सुरुमा पल साजीबाट है ऱ्याङ्क इन अर्डर गर्नुहोला, र अहिलेसम्म तपाईँले खेल्नुभएका म्युजिक भिडियोहरूमध्ये बेस्टको एक्टर मेल म्युजिक भिडियो अन्तर्गत तपाईँले ऱ्याङ्क गर्नुहोस्। मैले तिनजनाको नाम लेखेको छु, सागर लम्साल बले एआई माया, सुधीर श्रेष्ठ एआई माया, र अरविन्द खड्का हाम्रो बाल कलाकार हुनुहुन्छ मायाले तिमी दुई, कसरी ऱ्याङ्क गर्नुहुन्छ? अब अरविन्द को फेरि अलग कुरा भयो, होइन तपाईँले म्युजिक भिडियो स्क्रिनमा को एक्टर म्युजिक भिडियो मेलमा ऱ्याङ्क गर्नुपर्दा चाहिँ सबैमा सबै आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ, गर्नै पर्यो भने चाहिँ अरू पनि राम्रो छ, फर्स्ट प्रायोरिटीमा कसरी राख्नुहुन्छ भन्ने कुरा हो, ठिक छ, ओके, वानमा बले बलु, त्यसपछि टूमा सुधीर अनि अरविन्द, उसले चाहिँ अरविन्दको किनभने अझै धेरै उसको लाइफ बाँकी नै छ, काम गर्नु धेरै बाँकी छ, उसले धेरै कुरा सिक्नु बाँकी छ, सब बाल कलाकारमा त अरविन्द नम्बर वानै हो। ओके, भनेपछि मैले ऱ्याङ्क गर्दिएँ तपाईँले, र बेस्टको एक्टर फिमेल म्युजिक भिडियोमा कसरी तपाईँले ऱ्याङ्क गर्नुहुन्छ? रिया सदाल यही माया र लाइदिन कि मोहनी, त्यस्तै गरी स्वस्तिमा खड्का हुनुहुन्छ मायालु तिमी दुई, उषा उप्रिति हुनुहुन्छ माया गरौला ओ, त्यस्तै गरी पूजा शर्मा हुनुहुन्छ पहिलोपल्ट भेट हुँदा, र एलिजा गौतम हाटो पिठो र ढिकी, कसरी कसरी ऱ्याङ्क गर्नुहुन्छ तपाईँले? त्यस्तो हुँदैन त, कस्तो बिच बिचमा बोल्ने हो र, त्यस्तो हुँदैन, यस्तो हुन्छ जस्तो काम गरे अनुसार अनि कामको क्वान्टिटी हिसाबमा पनि म भन्छु होइन,
उहाँले माइन्ड गर्नु न केही छैन, सिक्ने कुरा अझै धेरै हुन्छ नि त होइन, तपाईँलाई अन्तिममा पर्छ नि त होइन कि मेरो नाम के भर भर त दुई तिनवटा होइन मैले उहाँसँगै खेलेको राखेको हो नि त, दुई दुईवटा खेल्ने बेसी सक्नु भएको छ अनि ओके ओके फाइभदेखि भनौँ कि वानदेखि भनौँ ऱ्याङ्किङ अर्डर भनेको तलदेखि माथि तल हुन्छ तपाईँलाई कति राम्रो हुन्छ यार सबै राख्नु न मेरो नाम चाहिँ नराख्नु तपाईँको नाम झन् लाचाहरूलाई राख्ने हो यहाँ आज राख्नै पर्ने हुन्छ नि त ओके मेरो लागि अहिले चाहिँ त्यो टप फाइभमा अहिले वानमा हुनुहुन्छ स्वस्तिमा ओके मायालु तिमी दुई हजुर त्यसपछि हुनुहुन्छ रिया सादाहाल अनि पूजा शर्मा उत्सव प्रेती अनि अलिजा अलिजा गौतम ओके जुन डर थियो जुन त्यो डर होइन त्यस्तो भन्नुहोस् मैले चाहिँ पलजीले हालसालै स्क्रिन सेयर गर्नुभएका फिमेल एक्टरहरूलाई राखेको कति उहाँहरूसँग धेरै गरिसक्नु होइन अहिले रिसेन्टली नै रिसेन्टली गरेको हो नि म्युजिक भिडियोमा र अब बेस्ट को एक्टर फिमेल इन फिल्म है पलजी आचल शर्मा नाइन भन्नु ल फोर र जोनी जेन्टलम्यान पूजा शर्मा म यस्तो गीत गाउँछु र दुई वर्षा शिवकोटी वीर विक्रम दाई ओके वानमा आचल शर्मा टूमा पूजा शर्मा थ्रीमा वर्षा शिवकोटी ओके भनेपछि यो त यत्तिकै जे हो त्यही भन्दै अर्को भनिदिनु ठिक छ डाक्टर बेस्ट फिल्म डिरेक्टर है वीर विकास राज आचार्य नाइन नम्बर नम्बर फोर सुदर्शन थापा म यस्तो गीत गाउँछु र दुई मिलन चाम्स वीर विक्रम दाई सुदर्शन थापा वानमा अनि विकास राज आचार्य टू मिलन चाम्स थ्री ओके र बेस्ट म्युजिक भिडियो डिरेक्टरमा सरोज ओली त्यस्तै गरी शिव बिक गम्भीर विष्ट डिरेक्टरमा म्युजिक भिडियो डिरेक्टर शिव बिक वान अनि सरोज ओली टू त्यसपछि गम्भीर विष्ट थ्री ओके र सङमा कुन कुन रोज्नुहुन्छ चारवटा मैले लेखेको छु एआई माया मायालु तिमी दुई माया गरौँला ओ र अहिले रिलिज हुन लागेको ढिकी फेरि भन्नु त एक्चुली सङमा बेस्ट सङ ए है माया मायालु तिमी दुई माया गरौँला ओ र ढिकी ओके फर्स्टमा ए है माया ओके अनि टुमा पनि मायालु तिमी टू छ अनि सबै अनि त्यसपछि फेरि ढिकी पनि राम्रो छ फेरि एकदमै राम्रो छ त्यसपछि ओके थ्रीमा धानी पनि ढिकी फोरमा फोरमा माया गरौँला र धन्यवाद तपाईँलाई सकिएको छ सबै कुरा कस्तो र एलिजाजीको पालि छ कृपया आफ्नो पालिमा इमान्दार भएर दिनुहोला नो पलजीले अब्जेक्सन गर्नुहुन्न नि र को एक्टर म्युजिक भिडियो मेलमा ऱ्याङ्क गर्नुहोस् पौलचा पुष्प खड्का र दुर्गेश थापा तपाईँले काम गरेको हिसाबमा को इजी लाग्छ वान टू थ्री ऱ्याङ्क गर्नुहोस् हुन्छ त्यही त तिनवटा नाम छ होइन फर्स्टमा पलजी अनि सेकेन्डमा दुर्गेशजी अनि थर्डमा पुष्पलजी हजुर ओके र तपाईँलाई फिल्म एक्टर मेल हजुर फिल्म एक्टर मेल ऱ्याङ्क गर्नुहुन्छ तपाईँले पल शाह प्रदीप खड्का र अनमोल केसीमा कसरी ऱ्याङ्क गर्नुहुन्छ पल शाह जस्ट ऱ्याङ्क मात्रै गर्ने होइन ओके तपाईँले नाम भन्नु पऱ्यो वान टू थ्री गरेर पहिला कसको नाम भन्नुहुन्छ दोस्रोमा र तेस्रोमा पल्सा प्रदीप खड्का र अनमोल केसी फर्स्टमा पल्सी अनि सेकेन्डमा अनमोल अनमोलजी अनि थर्डमा अनि प्रदीपजी ओके र फिल्म एक्टर फिमेलमा साम्राकी राज्य लक्ष्मी शाह पूजा शर्मा र आचल शर्मामा कसरी ऱ्याङ्क गर्नुहुन्छ आचलजी साम्राकीजी अनि पूजा हजुरजी ओके र टिभी प्रेजेन्टरमा तपाईँ कसरी ऱ्याङ्क गर्नुहुन्छ फर्स्टमा हुनुहुन्छ ऋषि तमाला रवि लामिछाने र सुरज सिंह ठकुरी हेर्नु सबै आफ्नो ठाउँमा एकदम बेस्ट हुनुहुन्छ है रविजी हाम्रो ऋषिजी सब आफ्नो देश आफ्नो जनता आफ्नो सबैसम्म सबैलाई एउटा हुन्छ नि मिलाएर अब नि अब ऋषिजीको छुट्टै बाटो छ होइन ऋषि धमला रवि लामिछाने र सुरज सिंह ठकुरी
तिनजना टिभी प्रेजेन्टरहरू मेरो लागि बेस्ट, मलाई तपाईँले ऱ्याङ्क गर्न मिल्दैन होइन, मेरो लागि बेस्ट मैले आफूले भित्री मनदेखि रविजी र ऋषिजी मेरो लागि दुइटा दुइटा नभइकन हुँदै हुँदैन, दुइटा दुइटा भनेको एक मुठी हो क्या उहाँहरू, हुन्छ नि रविजी र ऋषिजी भनेको खतरा मान्छे हो, नङ्ग्रा मासु हो, यस ओके, नभइकन हुँदैन दुईजना। अब दोस्रोमा पर्नुभयो सुरसिंह ठकुरी भन्नुभयो है, ओके। र तपाईँको अर्को तपाईँको सेकेन्ड लास्ट हो म्युजिक भिडियो डिरेक्टरमा ऱ्याङ्क गर्नुहोस् शिवविक गम्भीर विष्ट र टेकेन्द्र शाह। शिव सर, टेकेन्द्र सर होइन, अनि गम्भीर सर हजुर, ओके। र सङमा रोज्नुहोस् तपाईँले आधी कपाल, आटो पिठो अथवा ढिकी, सबै सबै राम्रो लाग्छ नि, तर पनि ऱ्याङ्क गर्नुहोस् मन परेको आधारमा। आटो पिठो मेरो यस्तो पहिलो काम, जस्तै उहाँलाई पनि आफ्नो पहिलो काम नाइन भन्नु ल होइन, कति मनपर्छ प्यारो लाग्छ नि, खोजी खोजी हेर्नुहुन्छ होइन कहिले काहीँ, मलाई त्यस्तो लाग्यो मेरो आधी कपाल मेरो मुटु पहिलो, यस दोस्रो दोस्रो ढिकी अनि आटो पिठो, किनकि ढिकी विष्णुमाझी मेरो फेभरेट सिङ्गर होइन उहाँको, ओके धन्यवाद। र यो ऱ्याङ्क गरेको आधारमा कसैले पनि चित्त नदुखाउनु भनेर पनि अनुरोध गरिदिनुहोस्, यो किनभने एउटा खेल खेलको नियम मात्रै हो, तिन नम्बरमा राख्दैमा एक नम्बरको मान्छे तिन नम्बरमा झर्ने होइन, र एक नम्बरमा राख्दैमा तिन नम्बरको मान्छे माथि उक्लिने होइन, हामीले भन्छौँ त पहिले हामी त्यो ऱ्याङ्क गर्ने अवस्थामा छैनौँ अहिले, त्यही पनि हामीले आफूले ट्राई गरेर तपाईँको आग्रहमा। र अब हामी दोस्रो चरणमा छौँ, दोस्रो चरणमा चाहिँ तपाईँहरूले यहाँ भएका केही चिटहरूलाई पालै पालो झिकेर फ्याट्ट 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 गर्नुपर्ने हुन्छ, जे लेखेको छ त्यही गर्नु होला, र आफ्नो नाममा आएको चाहिँ पास गर्नु होला कृपया है, आफ्नो नाममा आएको पास गर्नु, जस्तो पलजीको भयो नि, अघि नै पलजी फर्स्ट हुन्थ्यो, अब एल्जा फर्स्ट, पढ्नुहोस् है पढ्नुहोस्, पढ्न पनि मिल्छ के छ के लेखेको रहेछ त्यहाँ, शिव बिक भनेर निर्देशन गर्नुहोस् अरे, ए ओके, शिव बिक सरले कसरी निर्देशन गर्नुहुन्छ सेटमा, 3, 2, 1 गो, ओके यो चाहिँ उहाँलाई दिउँ न, पास गर्नु पाइन्छ हो, ल एउटा मात्रै हे त, ओ बाबा बाबा अलि के गरे बाबा यसरी गर्नु पऱ्यो नि त, 1, 2, 3, 4 बाबा भयो ल, राम्रो आफै पनि म्युजिक डिरेक्सन गर्नुहुन्छ है, कतिपय गर्नु पनि त्यही भएर पनि त, तर कस्तो राम्रो गर्नुभयो उहाँको है, मायाले पायो है, अब फेरि तपाईँको पास आएको राखौँ कुनै पास गर्न पाउनु भयो, एल्जाजीको सक्यो अब पास गर्न पाउनुहुन्न है, आफ्नो एउटा गोप्य कुरा बताउनुहोस् है, गोप्य कुरा कहिले पनि बताउनु हुन्छ लाग्छ, त्यही नै गोप्य मेरो, गोप्य कुरा भन्दिनँ, गोप्य ओके मनपर्ने व्यक्तिको बारेमा 30 सेकेन्ड बयान गर्नुहोस् है, ऋषि सरको बारेमा उहाँ एकदमै सहनशील, कसैले आएर आफ्नो हुन्छ नि ए त ऋषि यस्तो यस्तो जा त पत्रकार एकदम खत्तम भन्यो भने नि हजुर भनेर अङ्गालो हाल्ने होइन, अनि एकदमै यसरी गाली गऱ्यो भने म सुक्का यसरी हिँड्दिने होइन, बालै छैन क्या हुन्छ नि, अनि आफ्नो कामप्रति बुढी होस् कि जोसुकै होस् बाल होइन, आफ्नो काम भनेपछि काम क्या, त्यो बुढी रिसाओस् कि मलाई अब हुन्छ नि छोडेर जान आएको छ नि ट्विटै हिँड्दिने टेलिभिजन होइन, एकदमै खतरा मान्छे हो, ओके ऋषि सरको बारेमा तपाईँको कस्तो राम्रो तपाईँ एक अर्का बिना के भन्छ अपुरो हुनुहुन्छ तपाईँ दुईजना, मनपर्ने नायिकाको वर्णन गर्नुहोस् रे, ओके मलाई सधैँ मनपर्ने आशा शर्मा नै हो, सो उहाँ चाहिँ आफैमा राम्रो, मैले अस्ति पनि भने धमला सरकोमा राम्रो ह्युमन बिइङ हुनुहुन्छ उहाँ, अनि राम्रो एक्टिङ राम्रोसँग उहाँको, अनि को एक्टरसँग को केमिस्ट्री एकदमै उहाँले राम्रो मिलाउनुहुन्छ होइन, कसरी काम गर्दा राम्रो हुन्छ भनेर सरसल्लाह गर्नुहुन्छ, सो त्यही राम्रो छ सबै आशा शर्माको बारेमा। र एलिजाजी पर्सनली मलाई पनि मनपर्छ आशाजी, गुड पल्साको नकल गर्नुहोस् है, प्लिज है नो पास, अब त्यो पल्सा गर्नु हुँदैन नि, अहिले भर्खर उहाँले कस्तो राम्रोसँग बोल्नु भयो हेर्नुहोस् त, अहिले उहाँले गरेको क्यारिकेचर जे गर्दा पनि हुन्छ,
मलाई चाहिँ मनपर्ने नायिका आशा शर्मा नि हो सधैँभरि. उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ, आफ्नो को एक्टरसँग एकदमै कोअर्डिनेट गर्नुहुन्छ, आफ्नो कामप्रति एकदम उहाँ एकदमै राम्रो नायिका हो. हजुर, धन्यवाद. अप्ठ्यारो त नपर्छ मलाई. कुनै एकजना हास्य व्यङ्ग्य कलाकारको नक्कल गर्नुहोस् है. मलाई नि परोस् भन्ने थियो कि मलाई अघि नै के थियो र हास्य व्यङ्ग्य के भन्यो त यार. मदन दाई, हरि दाई, उहाँहरू एकदमै राम्रो. मलाई ठ्याक्कै नक्कल गर्न आउँदैन कि, सुन्न चाहन्छु मलाई. तपाईँ ऊ गर्नु ल, म चाहिँ हरिबहादुर भन्छु. तपाईँ के अरे, तपाईँले के भन्नुहुन्छ, कुनै सामान मैले लिएर गएको छु होइन, त्यो तपाईँले चाहिँ हरिबहादुर त्यो मेरो 10,000 पैसा अस्ति मागे हो कि होइन भन्ने. मैले गर्छु पाँचचोटि छोड्नु ल, पाँचचोटि चारचोटि छोड्नु. तैँले मेरो 10,000 लगेको होइन, दिनुपर्छ कि पर्दैन तैँले. अझै चारपट्टि सोध्नु न, लगेको किन. अनि होइन के अरे, सोधेको सोधै गर्ने कि हो भन्ने, खोइला दिएको भन्ने. अनि खोइला दिएको तैँले मेरो 10,000 कसले दिन्छ फोन, लगे हो लगे हो. तैँले दिँदैनस् मेरो 10,000? दिन्छु दिन्छु. कहिले दिन्छु त, म दिन्छु मिलाएर. फेरि लगेको हो कि होइन, तैँले लगेको हो कि होइन मन. हो हो, लगे हो कि लगे हो. यता हेरेर भन, अब अब ऊ भन्नु न, खै त दे भन्नु न. अब खै मेरो 10,000 दे. होइन, कुन कुन पैसा कुन, उता हेरेर भन. सही गर्नुहुन्छ तपाईँले. हरि दाईसँग 2 स्क्रिन सेयर गर्दैछु, 2 गर्दैछु. किनभने उसमा गर्नुभयो 17 गतिमा गर्नुभयो, 17 गतिमा र दुतुमा गर्दैछु. एकदमै खुसी लागेको छ मलाई. तर एकदम सुन्नु सुन्नु पहिला होइन, त्यो पैसा लगाऊ होइन, त्यो पैसा तैँले लगाओस् होइन. अनि त्यो पैसा अस्ति खै त त्यो पैसा भनेपछि अब कुन पैसा, त्यो चाहिँ गर्नु खोजेको छ. ओके, अलिकति को एक्टरले मेहनत गर्नुपर्ने देखि होइन, हामी हाम्रो सल्लाह भएन पहिला. ओके, एलिजाजीको पाली के भन्नु भन्नु, ऋषि धमला बनेर एलिजा पलजीलाई कडा प्रश्न गर्नुहोस्. भनिदिनुहोस् पलजी, तपाईँको आचार शर्मासँग लास्ट चोटि कहिले कुरा भएको थियो? तपाईँको आचार शर्माजीसँग कहिले कुरा भएको थियो, खुलाइदिनुहोस् प्रष्ट रूपमा. आजको दिनमा छ नि पलजी, तपाईँ किन बोलिरहनु भएको छैन, तपाईँ किन आजको दिनमा छ नि पलजी, तपाईँले एकदमै झुटमा झुट झुटमा झुट बोलिरहनु भएको छ पलजी, खुलस्त रूपमा बताइदिनुहोस् न. मलाई पानी खाने पर्नु भयो. मन पर्ने नेताको नाम भन्नुहोस्. बिपी कोइराला. एलिजा जी, झन् यहाँ लट्ठी के भएको, हामी उहाँले सोध्नुपर्ने क्वेसन.
पल हेर्जाको नै एउटा रोचक बानी. ओके, पलजीको तपाईले एउटा बानी थाहा छ. नो नो, तपाईले पलजीको एउटा रोचक बानी भन्नु. ए, मैले चाहिँ हो यस. नो, मैले क्लास गरेको थिएँ. अ, सुन्नुस् न. अ, एकदमै कम बोल्नु हुन्छ म. रोचक बानी हो हैन? बोल्नु हुन्छ तर बोलेपछि एकदमै वाक्त पारे. वैले चाहिँ कम बोल्नुहुन्छ तर बोल्नु बोल्नु पर्ने कुरा बोलेपछि खतरा लाग्छ कि. ओके, ए उल्टो छ है. ए यसरी हो धानै कुट्ने ढिकी गीत गाउनुहोस् है. एकदमै मिठो आवाज मलाई साथ दिनुहोस् है त तपाईँले. तपाईँले सक्नुपर्छ मिठो आवाज. तपाईँ मेरो पर्दैन नि अन्त उहाँ चाहिँ पर्छ. ओके, मकै पिस्ने ढुङ्गे जातो धानै कुट्ने ढिकी मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी. मिल्ने भए मायालुलाई दिन्थे. तपाईँ नाच्नुहोस् न. के हो तपाईँ नाच्नुहोस् त. गीतै गाइरहेको तिमी हल्ला गरे यार. त्यस्तो मेरो गीत नसुन्ने. मकै पिस्ने ढुङ्गे जातो धानै कुट्ने ढिकी मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी. मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी. ओए मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी. मिठो होला नि यो गीतको. होइन एक मानेमा के छ कि छ दुई मानेमा दै छ. अनि तर यो भन्दा राम्रो सुरिलो गीत गीतैमा छ. अन्तिम चरणमा छौ. आई थिङ्क यो चाहिँ तपाईँहरू एकदम ब्याटल राउन्ड हो. दुवैजनाले एकदमै समयमै बजर बजाएर सही उत्तर दिनुहोला र सही उत्तर दिनुहुनेले उपहार पाउनुहुन्छ. आफ्टर इन्टरभ्यू थाहा हुन्छ. ओके, रेडी हुनुहुन्छ तपाईँहरू यो बजार आउनु. पुरा प्रश्न सुनेर पहिला बजर बजाएर सही उत्तर दिनुहोला. ओके रेडी. र पल्साजीले खेल्नु भएको प्रदर्शन हुन बाँकी फिल्म कुन चाहिँ हो? यो खेलको मजा नै. र एल्जाजीले खाता खोल्नु भएको छ. र पल्साजीको पहिलो हिट गीत कुन चाहिँ हो? र एलिजा गौतम धमालाको पहिलो फिल्म कुन चाहिँ हो? आई थिङ्क नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ? र पल्साजीको पुरा नाम के हो? पुरा विक्रम सर. पुरा विक्रम पूर्ण विक्रम उहाँले भन्नुभयो जस्तो लाग्यो मलाई. र एलिजा गौतम धमालाको पहिलो म्युजिक भिडियो तयारी हुँदैछ मलाई. र अन्तिम प्रश्न छ पल दाजीको पहिलो फिल्म. पहिलो भन्ने बित्तिकै नानीलाई फोन गर्नु. यो काउन्ट गर्नुहोस्. आई थिङ्क तपाईँले बराबरी भयो जस्तो लागिरहेको छ कि मलाई. कहाँ बराबर हुन्छ? मैले जित्यो. 1 2 3 4 4.5 पाँचै हो नि. कतिको भयो तपाईको? मेरो त अब नहेर्दा नि हुन्छ. 3 पनि छैन, 2 गाडी छ.
कस्तो लाग्यो तपाईँलाई हामी खेल्दाखेरि? तर एकदमै तपाईँ दुईजना चाहिँ को भन्दा को कम हुनुहुँदो रहेछ होइन, दुवैजना आगो आएको पानी चाहिँ को छ त्यहाँनिर तपाईँ तपाईँ दुईजना आगो भएर म पानी पानी भएँ भनेपछि उपहार के पाउँछु मैले अब मैले मैले हराइदिएँ त्यसपछि त्यो दिनु बाँकी छ कि यसमै मिलाउँ म विनर हो नि त होइन उपहार सुरक्षित ल्याउनु होला। थ्याङ्क यू सो मच, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हामी जो हाँस्छ धेरै धेरै थिम लिएर अगाडि बढेको छौँ र धाने पुग्नेदेखि धेरै धेरै सफलताको शुभकामना। जसरी शिव विक सरले एकदम निर्देशन कोरियोग्राफी गर्नु भएको सालको पात्र टपरी एउटा राष्ट्रिय गीतको रूपमा स्थापित भएको छ, धाने कुट्ने ढिकी पनि त्यस्तै स्थापित होस् भन्ने परिवार शुभकामना व्यक्त गर्दछौँ। र अहिलेसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल रमाइलो सरलाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबैजनालाई अनि भोलि हाम्रो धाने कुट्ने डिग्री आउँदैछ, हेर्नु होला, एकदमै रमाइलो गीत छ, नाचौँ नाचौँ लाग्ने गीत छ, तपाईँहरू सुन्ने बित्तिकै नाच्नुहुन्छ उठेर। ठिकै हो, आफूलाई मलाई आफूलाई चाहिँ कहिले चित्त बुझ्दैन होइन, किनकि जहिले पनि आधी कपालमा त्यस्तै हुन्छ नि, ला खत्तमै गरिरहेको छु होला, हेर्नै नमिल्ने छ होला लाग्छ होइन, तर पछि चाहिँ अब दर्शकको माया साथै फेरि अब त्यस पछाडि म सास बन्न पाएँ आयो होइन, त्यस पछाडि आटो पिठो आयो उहाँसँग, अनि अब धाने कुट्ने ढिका जति पनि अब मान्छेमा कहिले पनि सबैजनाले पर्फेक्ट हुँदैन होइन, काम गर्दै जानुपर्छ गर्दै जानुपर्छ। उहाँ जस्तो हुन चाहिँ गाह्रै छ है, तर म कोसिस गर्छु बाँच्नु चाहिँ। ओके, र पलजी पूर्णजी के भन्न चाहनुहुन्छ? भोलि भदौ 19 गते शुक्रबार 3:30 बजेतिर पवन ओली युट्युब च्यानलमा पवन PAWN पवन ओलीको च्यानलमा चाहिँ गीत अपलोड हुँदैछ, रिलिज हुँदैछ, धाने कुट्ने ढिकी लोक सङ्गीत लोकगीत हो यो होइन, लोकदोरी भन्छ होइन, लोकलय गीत हो। सो मन पराइदिनु होला, जसरी हाम्रै एलिजा र मलाई चाहिँ आटो पिठोमा चाहिँ मन पराइदिनु भएको छ होइन, 2 दिनमै 7 लाख जतिले चाहिँ हेर्नु भएको छ। सो यो गीतलाई पनि माया गर्नुहोस् भन्न चाहन्छु। धाने कुट्ने ठेकी मिल्ने भए माया माया मुटु झिकी मात्रै भनेको छ।